नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। आजको कार्यक्रममा हामी श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमबारे कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ सामाजिक सुरक्षा कोषका सहप्रवक्ता रोहित रेग्मी। आज पनि हामी तपाईँ श्रोताका प्रश्नलाई टेलिफोन मार्फत लिन भने असमर्थ छौँ, त्यसका लागि क्षमा प्रार्थी छौँ। तपाईँ हामीलाई हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेज रेडियो कान्तिपुरमा गएर प्रत्यक्ष हेर्न र सुन्न पनि सक्नुहुन्छ। त्यहाँ आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुन्छ। कार्यक्रमको दौरानमा तपाईँलाई कुनै चाहिँ प्रश्नहरू सोध्न मन लाग्यो भने चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ। आजका अतिथिसँग हामी त्यसको जवाब खोज्ने प्रयास गर्नेछौँ। कार्यक्रमको दौरानमा उठिसकेका प्रश्नलाई चाहिँ कृपया नटिपाइदिनुहोला। सरकारले 2.5 वर्ष अघि निकै तामझामका साथमा सुरु गरेको सामाजिक सुरक्षा कोषमा रोजगारदाता र श्रमिकहरू उत्साहपूर्वक अझै पनि सहभागी हुन सकिरहेका छैनन्। कोषमा 14,997 झण्डै 15,000 रोजगारदाता कम्पनी र 2,74,017 जना श्रमिकहरू अहिलेसम्म आबद्ध भएको सरकारी आँकडा छ। निजी क्षेत्रमा 24 लाख श्रमिक औपचारिक क्षेत्रमा र अनौपचारिक क्षेत्रमा गरी झन्डै 45 लाखको हाराहारीमा चाहिँ श्रमिकहरू काममा रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यो बीचमा 2 लाख मात्रै रोजगार श्रमिकहरू चाहिँ कार्यक्रममा सहभागी भएका छन्। त्यो आफैमा पनि अपूर्ण जस्तो देखिएको छ। कोषमा अहिलेसम्ममा 6 अर्ब 98 करोड रुपियाँ जम्मा भएको छ। 3,711 जना कोषमा आबद्ध भएका श्रमिकहरू चाहिँ लाभग्राही भएको भनेर कोषको तथ्याङ्कमा उल्लेख छ। सामाजिक सुरक्षा कार्यक्रमले रोजगारदाता र श्रमिकलाई किन आकर्षित गर्न सकिरहेको छैन? सरकारी निकायले लक्षित वर्गलाई चाहिँ कार्यक्रमहरूको बारेमा राम्रोसँग जानकारी गराउन सकेन अथवा के भयो, कहाँनिर चुक्यो सरकारी निकाय भन्ने विषयमा आज हामी कार्यक्रममा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि सामाजिक सुरक्षा कोषका सहप्रवक्ता रोहित रेग्मी आज हाम्रो स्टुडियोमा नै आउनु भएको छ। रेग्मीज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद अनिलजी। सामाजिक सुरक्षा कार्यक्रम निकै भव्यताका साथ आएको थियो। होर्डिङ बोर्ड र पम्पलेटले सहरका पोलहरू भरिएका थिए। झन्डै 2.5 वर्ष भइसक्दा पनि श्रमिक र रोजगारदातामा त्यति उत्साह ल्याउन सकेन यो कार्यक्रमले, किन? हामी यसलाई त्यसरी बुझ्दैनौँ। खासमा सामाजिक सुरक्षा कोष 2076 साल साउनदेखि मात्रै योगदानकर्ताको योगदान रकम सङ्कलन गरेर शुभारम्भ भएको हो। 2075 साल मङ्सिर 11 गते सम्माननीय प्रधानमन्त्रीजीले शुभारम्भ गरेको भए पनि औपचारिक शुभारम्भ चाहिँ 76 साउनदेखि हो। यो 2 वर्षको अवधिमा करिब अघि नै हजुरले भन्नुभएको तथ्याङ्क अनुसार 2,74,000 चाहिँ कन्ट्रिब्युटरहरू र झन्डै 15,000 को हाराहारी योगदानकर्ताहरू आउनु भनेको सामाजिक सुरक्षाको सन्दर्भमा अन्तर्राष्ट्रिय रूपमै हेर्ने हो भने पनि यो उत्साहजनक तथ्याङ्क हो। 2 वर्षमा यो किसिमको उपलब्धि भनेको त्यति हामी निराशाजनक मानेका छैनौँ। न्यूनतम पारिश्रमिक नै हाम्रोमा निकै नै कम छ। 13,450 रुपियाँ तपाईँले निर्धारण गर्नु भएको छ। 2 वर्षमा यो परिमार्जन गर्ने भनिएको छ। यद्यपि अब तपाईँको भनाइ मानियो भने पनि यो परिमार्जन गर्ने बेला अलि भइसकेको छैन होला। भइसक्यो, अहिले परिमार्जन भइसक्यो, 15,000 पुगेको छ। अहिले 15,000 पुर्याउनु भएको छ तपाईँले। काठमाडौँमा अब भाडै 15,000 मा पाउन गाह्रो छ अहिले, होइन? सामान्य अवस्थामा न्यूनतम भाडै 15,000 छ। यो कस्तो विडम्बना हो कि के हो यो? यही अवस्थालाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय रूपमा सफल प्र्याक्टिसमा रहेको सामाजिक सुरक्षा कार्यक्रम नेपालमा ल्याइएको हो। श्रमिकको न्यूनतम जीविकोपार्जन गर्ने सम्मको पनि तलब स्केल प्राप्त गर्न नसकिरहेको सन्दर्भ देख्दै गर्दा अब भोलि कोही त्यो श्रमिक बिरामी भयो भने, त्यो श्रमिक दुर्घटनामा पर्यो भने, अर्थात् त्यसको चाहिँ केही गरी कथमकाल केही भवितव्य परेर उसको मृत्यु भयो भने त्यसको परिवार कसरी जिउन सक्छ त? त्यस कारणले त्यसलाई समेत मध्यनजर गरेर सामाजिक सुरक्षा कार्यक्रमले चाहिँ मान्छेको अर्थात् श्रमिकको जीवन पर्यन्त जीवनमा आउन सक्ने हरेक असहजताहरूलाई चाहिँ सम्बोधन गर्ने गरी यो कार्यक्रम आएको हो। त्यस कारणले यो ती तल्लो लेभलका श्रमिकहरूका लागि पनि जरुरी छ। तपाईँले भने चाहिँ सामाजिक सुरक्षाको कार्यक्रम भयो, तर उहाँले पाउने तलब स्केल भने नै साह्रै नै कम छ नि, होइन? हाम्रोमा त्योतर्फ चाहिँ तपाईँहरूको ध्यान यस्तो, यो तलब निर्धारण समिति भन्ने छ एउटा श्रम ऐनले दिएको। त तलब निर्धारण समितिले चाहिँ न्यूनतम पारिश्रमिक निर्धारण समितिले समय समयमा न्यूनतम पारिश्रमिक निर्धारण गर्ने हो। त्यसमा रोजगारदाता श्रमिकहरूको प्रतिनिधित्व रहन्छ र त्यसमा सरकारको समेत प्रतिनिधित्व रहन्छ। यस हिसाबले नै यो गत वर्ष नै न्यूनतम पारिश्रमिक वृद्धि हुनु
पर्ने हो। यसपालि वृद्धि गरिएको छ सरकारले, राजपत्रमा पनि सूचना आइसकेको छ। अब 15,000 पारिश्रमिक भएको छ। यो समय समयमा तीनै पक्षको संलग्नतामा निर्धारण हुने कुरा हो। यो हाम्रो सामाजिक सुरक्षा कोषको कार्यक्षेत्र भन्दा पनि श्रम मन्त्रालयसँग सम्बन्धित कार्यक्षेत्र हो। रेग्मीज्यू, तपाईँ आफैलाई चाहिँ के लाग्छ, यो ठिक छ यो तलब यति? होइन, यो तलब रोजगारदाता, श्रमिक र सरकार त्रिपक्षीय रूपमा उहाँहरूको प्रतिनिधित्व सहित भएर निर्धारण गरिएको तलब हो। मैले अघि नै भनिसकेँ, यो हाम्रो सामाजिक खास अहिले यो कार्यक्रममा आउन नमानिएका श्रमिकहरूको भनाइ चाहिँ अब हामी यति कम तलबले कति चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने, कति हाम्रो आफ्नो जीवन चलाउने, मुख्य उहाँहरूको प्रश्न त यही हो होइन? यसमा अलिकति श्रमिकहरूमा हामीले बुझाउन सकेका छैनौँ किन हो होइन। उहाँहरूको तलबबाट सबै सामाजिक सुरक्षा कोषमा 31% नै कन्ट्रिब्युसन गर्नुपर्ने होइन। श्रम ऐनको दफा 52ले, दफा 53ले, दफा 54ले र दफा 55ले श्रमिकहरूका केही आधारभूत विषयहरू जुन सामाजिक सुरक्षासँग सम्बन्धित छन् तिनीहरू चाहिँ रोजगारदाताले समेत संलग्नतामा पुरा गरिदिनुपर्छ भनेको छ। त्यसको मतलब सामाजिक सुरक्षा कोषमा श्रमिकको त तलबबाट 11% मात्रै कट्टा हुने हो। रोजगारदाताले 20% थप्नुपर्छ। त्यो तलबको अतिरिक्त, न्यूनतम पारिश्रमिकको अतिरिक्त रोजगारदाताले 20% थप्नुपर्छ। श्रमिकको तलब श्रम ऐनकै दफा 52 बमोजिम 10% जुन सञ्चय कोष बापत कट्टा गर्ने भनिएको छ त्यही मात्रै कट्टा हुने हो। 1% सामाजिक सुरक्षा कर राज्यले छुट दिएको छ सामाजिक सुरक्षामा आउँदै गर्दा। त्यसो हुँदा श्रमिकलाई अतिरिक्त व्यवहार छैन सामाजिक सुरक्षामा आउँदै गर्दा। श्रमिकको उसको तलबलाई कटाएर 31% नै सामाजिक सुरक्षा कोषमा ल्याउने भन्ने खालको जुन कन्फ्युजन छ भने त्यो चाहिँ हामीले उहाँहरूको कन्फ्युजन जस्तो अब केही समय अगाडि बैंक तथा वित्तीय क्षेत्रमा पनि यो सामाजिक सुरक्षा कोषको कार्यक्रमलाई लिएर चाहिँ विवाद भयो, उहाँहरू विरोधमा पनि आउनुभयो, धेरै क्षेत्रहरू आउन सकिरहनु भएको छैन, तपाईँले बुझाउन सक्नु भइरहेको छैन, धेरै श्रमिकहरूले पनि अहिले यो कार्यक्रम सुनिरहनु भएको छ होला। किन तपाईँले उहाँलाई बुझाउन सकिरहनु भएको छैन कि यो कार्यक्रम राम्रो छ, श्रमिकै हकमा छ भनेर? यस्तो अघि नै हजुरले भने चाहिँ सामाजिक सुरक्षा कार्यक्रम श्रम ऐनकै परिकल्पना हो र यो न्यूनतम हो। श्रमिकहरूले पाएको पारिश्रमिक जसरी न्यूनतम हो भने जस्तै सामाजिक सुरक्षा कार्यक्रम पनि न्यूनतम हो। यहाँ नेपालमा धेरैभन्दा धेरै मासिक पारिश्रमिक बुझ्ने श्रमिकहरू पनि अर्थात् कर्मचारीहरू पनि जो निजी क्षेत्रमा कार्यरत हुनुहुन्छ उहाँहरू सामाजिक सुरक्षा कोषमा आउनै पर्ने व्यवस्था ऐनले परिकल्पना गरेको व्यवस्था हो। त्यसकारणले गर्दा बैंक तथा वित्तीय संस्थाहरू जो अलिकति सुरक्षाका दृष्टिकोणले, अन्य तलबका दृष्टिकोणले अलिक बढी राम्रो सुविधा पाउने सेक्टरका रूपमा पनि चिनिन्छ, उहाँहरूलाई सामाजिक सुरक्षा कोषमा आउँदै गर्दा उहाँहरूका सेवा सुविधा घटाउने भनेको होइन। उहाँहरूले पाएको सुविधा यो सामाजिक सुरक्षा कोषले न्यूनतम दिने हो र त्यसका अतिरिक्त उहाँहरूले पाएको सुविधालाई चाहिँ यथावत राख्नुपर्ने व्यवस्था चाहिँ ऐनले नै गरिएको छ। उहाँहरूमा कतै यो मैले सामाजिक सुरक्षा कोषमा जाँदै गर्दा पाइआएको सुविधा पो घट्ने हो कि भन्ने सायद कन्फ्युजन भयो होला। तर श्रम ऐनको दफा 34 को 3 र दफा 178 को 3 र श्रम नियमावलीको नियम 23 को 4 ले चाहिँ उहाँहरूले पाएको सुविधा घट्न मिल्दैन भनेको छ। त्यसर्थ सामाजिक सुरक्षा कोषमा आउने भनेको चाहिँ उहाँहरूको न्यूनतम हो। यो भन्दा बढी सुविधा उहाँको सुरक्षित छ। रेग्मीज्यू, जस्तो अब 24 लाख हाराहारीमा औपचारिक क्षेत्रमा, निजी क्षेत्रमा श्रमिकहरू कार्यरत हुनुहुन्छ होइन? अनौपचारिक क्षेत्रमा त विभिन्न आर्थिक अध्ययनहरूले चाहिँ झन्डै 45 लाखको हाराहारीमा चाहिँ श्रमिकहरू कार्यरत हुनुहुन्छ भनेर भन्नुभएको छ। यद्यपि उहाँहरू चाहिँ फर्मल चाहिँ औपचारिक क्षेत्रमा आउन सकिरहनु भएको छैन। उद्योग विभागको तथ्याङ्क हेर्ने हो भने पनि 9 लाखभन्दा बढी उद्योगहरू दर्ता भएको अवस्थामा छ। यी सबै चाहिँ रोजगारदाता कम्पनी र श्रमिकले समेट्न चाहिँ तपाईँहरूसँग योजना के छन् अथवा चुनौती चाहिँ के छ? यस्तो छ, यो सामाजिक सुरक्षा कोषले सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिमा रहेका केही असहजताहरू हामीले विभिन्न ठाउँमा कार्यक्रम गर्दै गर्दा सरकारवाला पक्षहरूले सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिमा चाहिँ यो खालको असहजता छ भनेर सुझाव दिनुभयो। त्यसैका आधारमा हामीले सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि गत माघ 29 गते दोस्रो संशोधन गरेर लिएर आयौँ। त्यो कार्यविधि संशोधन पछाडि रोजगारदाताहरू र श्रमिकहरूको सामाजिक सुरक्षा कोषमा उत्साहजनक सहभागिता छ। हजुरको जानकारीको लागि भनौँ, कार्यविधि संशोधन पछि नै 88,416 श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनु भएको छ। माघ 29 गते पछाडि हेर्ने हो भने, अझ पछिल्लो महिनामै हेर्ने हो, यो 78 सालकै पार्टमा हेर्ने हो भने त झन्डै 80,000 त 78 सालमा मात्रै आउनु भएको छ भने वैशाख पछाडि भनेको पछिल्लो चरणमा यो कार्यविधि संशोधनपछि अत्यन्तै धेरै उत्साह र सहभागिता बढेको छ। यस हिसाबले हजुरले दिनुभएको आँकडा अनुसार चाहिँ सामाजिक सुरक्षा कोषमा छिट्टै सबै आबद्ध हुनुहुन्छ। तपाईँको लक्ष्य होला नि? हाम्रो लक्ष्य त 5 लाखको लक्ष्य थियो यो आर्थिक वर्षमा, गत आर्थिक वर्षमा भनौँ न, असार मसान्तसम्ममा। तर यो कोभिडको कारणले
अन्य विभिन्न कारणले गर्दा हामी 5 लाख पुग्न सकेनौँ, तर असारमा शान्तमा 2,74,000 श्रमिकहरू चाहिँ आबद्ध हुनुभएको छ। रोजगारी यो कोभिड-19ले गर्दाखेरि त धेरैजनाले रोजगारी पनि गुमाउनु पर्ने अवस्था रह्यो, त्यसले असर गरेको छ सामाजिक सुरक्षा कोषलाई पनि। सरकारी सेवामा रहेका कर्मचारीलाई चाहिँ यो अनिवार्य गरिएको छैन हैन, निजीलाई मात्रै छ, किन, खास के कारणले हो? यस्तो छ, यो ऐनै फरक हो। यसमा के बुझ्न जरुरी छ भने श्रम ऐन 2074 साल श्रमिकको सन्दर्भमा विशेषतः निजी र सङ्गठित क्षेत्रमा कार्यरत श्रमिक हेरका लागि आयो। श्रम ऐनको दफा 180ले नै भन्छ त्यहाँ निजामती सेना, प्रहरी लगायतका जुन सरकारी सेक्टर छ तिनीहरूमा श्रम ऐन नै लागू हुँदैन भनेर। जब श्रम ऐन नै लागू नहुने सेक्टरको लागि सामाजिक सुरक्षा कार्यक्रम जुन श्रम ऐनको परिकल्पना हो त्यसको लागि त होइन। त्यसैले सरकारीका लागि चाहिँ योगदानमा आधारित निवृत्तिभरण ऐन छ छुट्टै, सामाजिक सुरक्षा ऐन योगदानमा आधारित सामाजिक सुरक्षा ऐन चाहिँ निजी र सङ्गठितका लागि हो अहिले। तर त्यही योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 21ले सरकारले तोकेमा चाहिँ सामाजिक सुरक्षा कोषमा सरकारी सेवामा रहेकालाई पनि आबद्ध गर्न सक्ने व्यवस्था गरिएको छ। त्यही व्यवस्था अनुरूप हामी सामाजिक सुरक्षा कोषका कर्मचारी चाहिँ क्याबिनेटकै डिसिजनबाट सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेका छौँ। र गत सालको बजेट वक्तव्यमा पनि सरकारले अर्को पनि के भनेको छ भने जुन सरकारी सेवामा रहेका करार र पारिश्रमिक कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनेको छ, त्यो अन्तिम चरणमा छ। सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि श्रमिक र आश्रित परिवारको औषधि उपचार भयो, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनाहरू पनि तपाईँले ल्याइरहनु भएको छ क्यारे होइन? यस्ता विषयहरू पनि अब लक्षित वर्गमा पुग्न सकिरहेको छैन, फाइदा कहाँनिर हुन्छ भन्ने कुराहरूमा खास कहाँ चुक्नुभयो तपाईँहरू? हामीले सामाजिक सुरक्षा कोषले पछिल्लो चरणमा जब कार्यविधि संशोधन पछाडि एकदम म्यासिभली हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ, भर्चुअल्ली, फिजिकल्ली। यो अहिले सामाजिक सुरक्षा सम्बद्ध लिटरेसीहरू, सामाजिक सुरक्षासँग सम्बन्धित जागरणहरू विभिन्न ठाउँमा कार्यक्रमहरू गरेका छौँ। त्यसैको परिणति हो अघि मैले भनेको पछिल्लो चरणमा श्रमिकहरूको आबद्धता। अगाडि पनि हामीले भौतिक रूपमा पनि गऱ्यौँ, तर त्यो पर्याप्त भएन होला, हामी त्यसलाई स्वीकार्छौँ। सामाजिक सुरक्षा कोषले गर्नुपर्ने जुन सामाजिक सुरक्षा कोषमा आउँदै गर्दाका फाइदाहरू, यहाँ आउँदै गर्दा कोही श्रमिकले 1 लाखसम्म औषधि उपचार पाउँछ। दुर्घटना भयो भने यदि उसको चाहिँ कामका सिलसिलामा भएको दुर्घटना हो भने सम्पूर्ण उपचार खर्च कोषबाट पाउँछ। कामका सिलसिला बाहेकको दुर्घटना भयो भने 7 लाखसम्मको सुविधा उसले प्राप्त गर्छ औषधि उपचार बापत, दुर्घटनाको ट्रिटमेन्ट बापत। यदि दुर्घटनाका कारणले पर्मानेन्ट डिजेबल भयो, कामै गर्न नसक्ने भयो लाइफ टाइम भने उसको परिवार चल्नको लागि जीवनभरि उसको तलबको 60% पेन्सन पाउँछ उसले पेन्सनको रूपमा। यदि कुनै श्रमिक कन्ट्रिब्युसन गर्दा गर्दै उसको मृत्यु भयो भने उसको आश्रित परिवारले, उसको हस्बेन्ड छ भने वाइफ छ भने हस्बेन्डले उसको तलबको 60% लाइफ टाइम पेन्सन पाउँछ। बच्चाले 21 वर्षसम्म अध्ययन खर्च पाउँछ लगायतका। अनि 60 वर्ष पुगिसकेपछि जब कमाउने उमेर, हाम्रो शरीर चल्ने बेलामा कमाएको पैसा राखेर 60 वर्षपछि जीवनकालभरि शरीर नचल्ने बेलामा पेन्सन पाउँछ। यी कुराहरू हामीले पछिल्लो चरणमा सुसूचित गर्दै गएका छौँ। योगदानकर्ताले श्रमिकले भनौँ 60 वर्ष नपुग्दै रकम झिक्न पाउँछन् अथवा आय आर्जनको लागि अरू केही गर्छु भने अथवा ऋणको रूपमा यस्तो के छ व्यवस्था? पाउँछन्। लगानी कार्यविधि 2077 साल मङ्सिर 10 गते क्याबिनेटबाट स्वीकृत भएर आइसकेका छ। त्यो कार्यविधि अनुसार श्रमिकले उसले जम्मा गरेको पैसाबाट सापट्टि पाउने पनि व्यवस्था छ। त्यसमा बिना धितो र धितो राखेर घर कर्जा, शैक्षिक कर्जा लगायतका 75 लाखसम्मको घर कर्जा पाइन्छ, 35 लाखसम्म शैक्षिक कर्जा पाउने गरी लगानी कार्यविधिले व्यवस्था गरिन्छ। त्यसमा त फेरि धितो पनि राख्नुपर्छ होला नि, के हुन्छ? सापट्टिमा धितो पर्दैन, जुन लोन अगेन्स्ट डिपोजिट हो विशेष सापट्टि, त्यो चाहिँ श्रमिकको यहाँ जम्मा भएको पैसाको आधारमा प्राप्त गर्ने हो, जति जम्मा भएको छ त्यसको आधारमा। अरू घर कर्जा र शैक्षिक कर्जा चाहिँ धितो चाहिन्छ। आंशिक रूपमा काम गर्ने श्रमिकको हकमा चाहिँ के व्यवस्था गर्नु भएको छ तपाईँहरूले? श्रम ऐनको दफा 10ले 5 प्रकारका श्रमिकको जुन क्याटेगोरी गरेका छ ती सबै श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्छ। किनकि उहाँहरूलाई श्रम ऐन आकर्षित हुन्छ। आंशिक, नियमित लगायतका श्रम ऐन जहाँ आकर्षित हुन्छ ती सबै श्रमिकहरू सामाजिक सुरक्षा कोषमा नभयो भने चाहिँ के हुन्छ? अब कुनै श्रमिक अर्थात् रोजगारदाताले सामाजिक सुरक्षा कोषमा आबद्ध भएन भने श्रमिक आफै त सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्दैन, उसले रोजगारदाता मार्फत आबद्ध हुने हो। रोजगारदातालाई सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि नेपाल सरकारले नै ऐनको व्यवस्था अनुरूप 2075 कार्तिक 26 गते नै राजपत्रमा सूचना प्रकाशित गरेर आह्वान गरे हो। त्यो आह्वान अनुरूप चाहिँ धेरै रोजगारदाताहरू आइसक्नु भएको छ। केही रोजगारदाताहरू श्रमिकलाई आबद्धता गराउनु भएको छैन। यदि आबद्ध गराउनु भए
भएन भने श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको परिकल्पना चाहिँ के हो भने कुनै श्रमिक सामाजिक सुरक्षा कोषमा आए पनि नआए पनि सामाजिक सुरक्षा कोष फङ्सनमा आइसकेपछि श्रमिकले त्यो सुविधा सामाजिक सुरक्षा कोषले दिने बराबरको सुविधा पाउनुपर्छ। सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर नियमित रूपमा पैसा जम्मा भएको छ भने त्यो सामाजिक सुरक्षा कोषले बेहोर्छ। यदि नियमित रूपमा पैसा जम्मा भएन अथवा सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु भएन भने त्यो रोजगारदाताको दायित्व हो। जस्तो अब यो चालु आर्थिक वर्षमा हुन त बजेटमा पनि त्यो व्यवस्था भएको छ होइन, चालु आर्थिक वर्ष अथवा यो साउन 1 गते वा योभन्दा पछाडि रोजगारीमा आउने को श्रमिकको हकमा पेन्सन वा अवकाश सुविधा के हुन्छ, यो चाहिँ के गरिरहनु भएको छ तपाईँ? यस्तो छ, सबै चाहे साउन 1 गते भन्दा पछाडि अथवा साउन 1 गते भन्दा अगाडि जहिले आएको भए पनि सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकहरूको कार्यविधिको दोस्रो संशोधन पछाडि उहाँहरूले जम्मा गर्ने जम्मा 31% रकम हो। श्रमिकबाट 11, रोजगारदाताबाट 20 अघि नै मैले भनिसकेँ। त्यो 31% मध्ये 11% रकम के अरे 31% मध्ये 28.33% रकम वृद्ध अवस्था सुरक्षा योजनामा जान्छ। त्यो वृद्ध अवस्था सुरक्षा योजनाभित्र पनि अवकाश योजनामा केही पैसा जान्छ 8.33% र निवृत्ति भरण योजना जुन पेन्सन योजना हो त्यसमा 20% जान्छ। त्यसैले रिटायर हुने बित्तिकै जागिर छोड्ने बित्तिकै उहाँले निवृत्ति भरण के अरे अवकाश योजनामा गएको पैसा फिर्ता लिएर जानु पाउनुहुन्छ। निवृत्ति भरण योजनामा जम्मा भएको पैसा 60 वर्षपछि पेन्सनको रूपमा उपयोग गर्न पाउनुहुन्छ। यो सबैलाई हो। एहे हजुर, सरकारबाट वा अन्यत्र निकायबाट पेन्सन पाइरहेका व्यक्ति अथवा त्यस्तो केही छन् भने सामाजिक सुरक्षामा चाहिँ आउन सक्छन् कि सक्दैन, त्यस्तो व्यक्तिको हकमा चाहिँ के हेर्नु भएको छ? निजी सेक्टरमा काम गर्ने सबै श्रमिकहरू जो 60 वर्षभन्दा कम उमेरको हुनुहुन्छ उहाँहरू सबै सामाजिक सुरक्षा कोषमा आउनुपर्छ। मानौ हजुरकै प्रश्नलाई लिएर हेर्ने हो भने सरकारी सेवाबाट सेना प्रहरी लगायतका विभिन्न सेक्टरमा छिट्टै पेन्सन हुन्छ नि त। उहाँहरू पेन्सन लिइरहनु भएको छ र निजी सेक्टरमा काम गर्दै गर्नुहुन्छ भने उहाँहरू पनि सामाजिक सुरक्षा कोषमा आउनुपर्छ। निजी क्षेत्रमा काम गर्ने सबै आउनुपर्छ। र रह्यो पेन्सन दोहोरो उताबाट पाउने पेन्सन र सामाजिक सुरक्षा कोषबाट पाउने पेन्सन दोहोरो लिन मिल्दैन कि भन्ने जुन कन्फ्युजन छ त्यो खासमा श्रम ऐनको दफा 53 को उपदफा 7 ले पनि दोहोरो नमिल्ने भन्ने व्यवस्था गरेको थियो। मैले थियो भनिरहेको छु यहाँ। त्यसलाई चाहिँ केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2075 ले त्यसलाई हटाइसकेपछि अहिले सामाजिक सुरक्षा कोषबाट पाउने पेन्सन योगदानमा आधारित हो। त्यसैले उहाँले दोहोरो पेन्सन लिन पनि मिल्छ। तपाईलाई के लाग्छ? खास हुन त यो सरकार श्रमिक संगठनहरू होइन सबै चाहिँ रोजगारदाताहरू मिलेरै ल्याइएको हो यो कार्यक्रम। तर पछिल्लो समय रोजगारदाता पनि धेरै जसो अनिच्छुक हुनु, श्रमिकहरू पनि नआउनु, के लाग्छ? जुन चाहिँ योगदानमा आधारित कार्यक्रममा आफैले हस्ताक्षर गरियो पछि आफैले जान अप्ठ्यारो भएको जस्तो त्यस्तो महसुस हुन्छ। रोजगारदाताहरू पनि त्यस्तो देखियो नि होइन? हो, यो अहिले हजुरले उठान गर्नुभएको कुरा यथार्थ हो। यसमा मलाई के लाग्छ भने नेपालको सन्दर्भमा श्रम ऐन कार्यान्वयनको विषय नै समस्या छ। श्रम ऐन जुन रूपमा कार्यान्वयन हुनुपर्ने हो पूर्ण रूपमा कार्यान्वयन भइसकेको नदेखिएको कारणले गर्दा सामाजिक सुरक्षा कोषको आबद्धता अलिकति असहज फिल गर्नुभएको हो कि चाहे श्रमिकले चाहे रोजगारदाताले भन्ने हामीलाई लागिरहेको छ। तर पछिल्लो चरणमा जुन किसिमले यो अनिवार्य विषय हो भन्ने कुरा बुझाइ भएको छ। दोस्रो कुरा सामाजिक सुरक्षा कोषमा आउँदै गर्दा पाइने सुविधाहरूले पनि आकर्षण गरेका छ। यहाँ कन्ट्रिब्युसन गर्ने कन्ट्रिब्युटरहरू मध्ये 42 जनाको त मृत्यु भएर उहाँको परिवारले पेन्सन सुरु गर्नु भइसक्नुभयो। 1 महिना मात्रै कन्ट्रिब्युसन गरेको कन्ट्रिब्युटरको पनि डेथ भयो भने उसको परिवारले लाइफ टाइम पेन्सन पाउँछ। यी कुराहरूको सुविधाका कारणले गर्दा पनि धेरैमा पछिल्लो चरणमा आकर्षण बढाएको छ। यो सामाजिक सुरक्षा कार्यक्रम अन्तर्राष्ट्रिय रूपमै हेर्दै गर्दा पनि अलिकति समय लिन्छ यसले बुझाउने बुझ्ने विषयमा। त्यसैले आबद्धता हुन्छ भन्ने नै विश्वास गर्नु। हुन त अब हाम्रो यो समग्र आर्थिक अर्थव्यवस्था राजनीति सरकारी प्रशासन संयन्त्र सबैले पनि यस्तो कुरामा असर गर्छ होला होइन? हाम्रोमा अब दिनभरि श्रम गरे त्यो श्रमको मूल्य अनुसारको जीवन चाहिँ पाइरहेको छैन। यो सरकारी कारणले गर्दाखेरि हो? अब यो समग्र व्यवस्था के कारणले गर्दाखेरि हो? यही कारणले नै सामाजिक सुरक्षा चाहिने हो। हजुर, हामीले श्रमिकले श्रमको मूल्य पाएन चाहिँ भनिदिनु भयो तपाईँले, तर व्यवहार त उहाँले त्यो महसुस गर्न पाउनु भएन क्या? उहाँहरूले महसुस गर्न नपाउनु भएको कुरा चाहिँ मैले अघि भने श्रम ऐनको कार्यान्वयनमै समस्या भएर हो कि? हजुर, श्रम ऐन पूर्ण रूपमा कार्यान्वयन भएको भए यहाँ न रोजगारदातालाई अतिरिक्त व्यवहार छ न श्रमिकलाई अतिरिक्त व्यवहार छ। श्रम ऐनै कार्यान्वयन भएको छैन भनौँ न। एक्जाम्पलको लागि हजुरलाई भनौँ, श्रम ऐन अन्तर्गत जुन सञ्चय कोष उपदान औषधि उपचार बिमा र दुर्घटना बिमाको परिकल्पना गरिएको छ श्रम ऐनको परिच्छेद 10 मा, त्यो कुनै प्राप्त गर्न नसकिरहेको प्राप्त नगरिरहेको श्रमिक अर्थात् रोजगारदाताहरूलाई त्यसका लागि सामाजिक सुरक्षा कोषमा आउँदै गर्दा त अतिरिक्त व्यवहार भयो कि भन्ने फिल भएर समस्या भएको होला। तर यो कानुनले गरेको व्यवस्था हो। कानुन पालना गर्दिन भन्ने छुट त कसैलाई पनि रहन्न, गर्नै पर्यो। ढिलो चाँडो तपाईँले कार्यक्रममा ल्याउनुहुन्छ।
जस्तो योगदानकर्ताले अब कथम कदाचित रोजगारदाता योगदान श्रमिक बीच चाहिँ सहमति भएर सामाजिक सुरक्षा कोषमा गलत सूचना अथवा गलत चाहिँ तथ्याङ्क आफ्नो बारेमा पेश गर्यो भने के हुन्छ, त्यस्तो पनि पाउनु भएको छ तपाईँहरूले? त्यो खालको इन्फर्मेसन त अहिलेसम्म हामीलाई छैन। बरु कस्ता खालका उजुरीहरू चाहिँ आउने गरेका छन् भने केही रोजगारदाताहरूले श्रमिकबाट पैसा काट्ने तर सामाजिक सुरक्षा कोषमा योगदान जम्मा नगर्ने, यस खालका उजुरीहरू चाहिँ आउन थालेका छन् पछिल्लो चरणमा। त्यो खालको अवस्था भयो भने चाहिँ कानुन बमोजिम योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले पनि सामाजिक सुरक्षा कोषलाई केही अवैधानिक अधिकार पनि दिएको छ। ऐनको दफा 17, ऐनको दफा 9, ऐनको दफा 47 ले दिएका अधिकार प्रयोग गरी सामाजिक सुरक्षा कोषले कानुन सम्मत अगाडि बढ्छ। त्यस्तो कानुनको पहुँचमा श्रमिकहरू कहिले जाने सक्ने अवस्था पनि छैन। धेरैले उजुरीहरू दिनुभएको छ, त्यो कानुनको पहुँचमै भएरै आउनुभयो भन्ने हाम्रो बुझाइ। कस्तो कारबाही हुन्छ त्यस्तो गलत विवरण पेश गर्ने रोजगारदाताहरूलाई श्रमिकसँग चाहिँ लिने तर बुझाउनु पर्ने निकाय सामाजिक सुरक्षा कोषमा नबुझाउने रोजगारदातालाई चाहिँ के हुन्छ, कस्तो व्यवस्था गरिएको छ? त्यो त उहाँहरूको सुरु समयदेखि नै योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 9 ले उहाँले जम्मा गर्नुपर्ने रकममा 10% पेनाल सहित फाइन सहित असुल उपर गर्न सक्ने एउटा व्यवस्था पनि छ। अर्को चाहिँ यदि सामाजिक सुरक्षा कोषमा आबद्ध नहुँदै गर्दा, आबद्ध नभएमा अथवा श्रमिकलाई जम्मा गर्नुपर्ने पैसा नियमित रूपमा जम्मा नगरेमा त्यही दफा 9 को उपदफा 4 ले विभिन्न खालका अधिकारहरू सामाजिक सुरक्षा कोषलाई दिएको छ। त्यसमा चाहिँ उहाँको संस्थाको निलम्बनदेखि लिएर अन्य खालका विषयहरू पनि छन्। त्यो लगायत दफा 47 ले त्यसलाई कसुर मानेर, ऐन कार्यान्वयन नहुनुलाई कसुर मानेर त्यसको त अनुसन्धान गर्ने र कसुर बमोजिम कारबाही गर्ने लगायतका कुराहरू पनि ऐनले कारबाही गर्नुहुन्छ तपाईँहरू हैन? अब कानुनमा भएको कुरा कार्यान्वयन गर्नु हाम्रो कर्तव्य हो। भाषा त्यस्तो कहीँ कारबाही भएको त्यस्तो सुरुवात गरेका छौँ हामीले। ऐनको दफा 17 बमोजिम केही श्रमिकहरूले पाउनुपर्ने सुविधा उपलब्ध गराउनु भनेर केही प्रतिष्ठानहरूमा हामीले पत्राचार पनि गरिसकेका छौँ। हजुर रेग्मीज्यू, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जानेछौँ। ब्रेकपछि केही श्रोताको प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। आज हामीले कार्यक्रममा श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमबारे कुराकानी गरिरहेका छौँ। श्रमिकहरूले त्यो कार्यक्रमबाट कसरी लाभ पाउने, लाभान्वित कसरी हुने भन्ने विषयमा केन्द्रित भएर आज हामी छलफलमा छौँ। कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमबारे सामाजिक सुरक्षा कोषका सहप्रवक्ता रोहित रेग्मीसँग कुराकानी गर्दैछौँ। सामाजिक सुरक्षा कार्यक्रममा श्रमिकहरूको चाहिँ उत्साहपूर्ण सहभागिता किन हुन सकिरहेको छैन भन्ने विषयमा केन्द्रित भएर आज हामीले छलफल गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ रेग्मीज्यू। धन्यवाद। धेरै श्रोताले हामीलाई फेसबुक पेजमा आफ्नो जिज्ञासा राख्नु भएको छ। मेरा पनि केही बाँकी नै छन्। एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु अब चाहिँ तपाईँसँग। जम्मै 5 मिनट जति बाँकी छ हामीसँग। सुरुमा मेरै प्रश्न, सामाजिक सुरक्षाका मुद्दा चाहिँ यो कार्यक्रम विरुद्ध अदालतमा मुद्दा पनि परेको छ होइन? बैंक तथा वित्तीय संस्थाका ट्रेड युनियनहरूले मुद्दा हालेका छन्। धेरै बैंक तथा वित्तीय संस्थाहरू आउन मानिरहेका पनि छैनन्। यद्यपि केही समय अगाडि ब्याङ्कर्स सङ्घका अध्यक्ष भुवन दाहालले हामीसँग चाहिँ यो संस्थागत निर्णय होइन कि केही समस्या चाहिँ छ भनेर भन्नुभएको थियो हामीलाई। खास के हो यहाँ समस्या चाहिँ? यस्तो छ, बैंक तथा वित्तीय संस्था पनि सामाजिक सुरक्षा कोषमा प्रतिशतका हिसाबमा हेर्ने हो भने 51% बैंक तथा वित्तीय संस्थाहरूको आबद्धता देखिन्छ। नेपालमा पछिल्लो पछिल्लो 77 चैत्र मसान्तसम्मको आँकडा हेर्ने हो भने 139 वटा बैंक तथा वित्तीय संस्थाहरू रहेकोमा सामाजिक सुरक्षा कोषको आबद्धता 9 वटा कमर्सियल बैंक, 3 वटा विकास बैंक, 13 वटा वित्त कम्पनी र 46 वटा चाहिँ माइक्रो फाइनान्सहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु भएको छ। 51% आबद्धता भएको छ। अझै पनि 49%। तर सबैभन्दा बुझ्ने क्षेत्र हो नि त्यो त होइन? अलि एलिट वर्गको नेतृत्व गर्ने क्षेत्र पनि हो। त्यही भएर उहाँहरू आउनुभएको जुन प्रतिशत छ त्यो बुझ्ने सेक्टरको पनि 51% को आबद्धता हुनु भनेको अब सामाजिक सुरक्षा कोषप्रतिको बुझाइ बढ्दै गएको भन्ने कुराको पनि पुष्टि हुन्छ। अब यो 2 वर्षको समयमै उहाँहरूको यो उपस्थिति उत्साह तर मुद्दा पर्दियो त्यहाँ र मुद्दा पनि हाल्नु भएको छ कि बैंकका ट्रेड युनियनका साथीहरूले। त्यो मुद्दा त अब सम्मानित अदालतको विषयमा व्याख्याको विषय बन्ला। तर लक्ष्मी बैंक, स्ट्यान्डर्ड चार्टर बैंक, एसबीआई बैंक लगायतका कमर्सियल बैंकहरू नै र माइक्रो फाइनान्स कम्पनीहरू र इन्सुरेन्स कम्पनीमा पनि 34 वटा इन्सुरेन्स कम्पनीको आबद्धता छ। 13 वटाले त योगदानै सुरु गर्नुभएको छ। त्यस हिसाबले जुन हजुरले भन्नुभएको बजारका समाजका इलाइट जुन बुझ्ने वर्गहरू हुन् उहाँहरूको पनि सामाजिक सुरक्षा कोषप्रतिको आकर्षण बढ्दो छ। अब तपाईँलाई म श्रोताको प्रश्नतर्फ लिएर जान चाहे।
लक्ष्मी प्रसाद लामिछानेले सोध्नु भएको छ धनकुटाबाट सामाजिक सुरक्षा कर बापत 1% रकम जम्मा भएको कर्मचारीको रकम केमा खर्च गर्नुहुन्छ तपाईँहरू सोध्नु भएको छ। यत्रो कुरा गऱ्यौँ हामीले त्यही बुझाउन सकिरहेको छैनौँ होइन। हुन्छ म सर्टमा भनौँ। हजुर छोटोमा एकदमै 1% सामाजिक सुरक्षा कर चाहिँ त्यो कर हो, योगदान होइन। करको 1% सामाजिक सुरक्षा करको नाममा राज्यले लिने, 10%, 20%, 30%, 36% अरू आय अनुसार कर लिने स्ल्याब हो। त्यो 1% कर राज्यको ढुकुटीमा गएको छ, राज्यको ढुकुटीमा जान्छ र राज्यले खर्च गर्छ। ज्ञानेन्द्र मगरले सोध्नु भएको छ दैनिक वा मासिक आय स्रोत नभएकालाई सामाजिक सुरक्षा कोषले चाहिँ कसरी सहयोग गर्नुहुन्छ भनेर सोध्नु भएको छ। खास गरी यो अनौपचारिक क्षेत्रमा रहेका चाहिँ श्रमिकको बारेमा उहाँले कुरा उठाउनु खोज्नु भएको होइन। मैले तपाईँलाई यहाँ अझ जोडिहाल्छु। जस्तो अहिले तपाईँले फर्मल सेक्टरमा 24 लाख भन्नुभएको छ होइन। आखिर राज्यले सम्बोधन गर्ने भने त 45 लाख औपचारिक अनौपचारिक सबै श्रमिकलाई हो नि होइन। यतातर्फ तपाईँको योजना के छ? यसमा म स्पष्ट गरौँ, सामाजिक सुरक्षा कोष सोसियल सेक्युरिटी फर अल हो, सबैको लागि, सबै नेपाली नागरिकका लागि सामाजिक सुरक्षा कार्यक्रमभित्र आबद्ध गर्ने कुरा चाहिँ 15औं पञ्चवर्षीय योजनाले समेत गरेको परिकल्पना हो। त्यस हिसाबले सामाजिक सुरक्षा कोष अहिले शुभारम्भमा स्टार्टिङमा निजी र सङ्गठित सेक्टर औपचारिक क्षेत्रबाट सुरु भएको हो। यो अब यही आर्थिक वर्षभित्र हामी अनौपचारिक क्षेत्र र स्वरोजगारको क्षेत्रमा जाने गरी कार्यविधि निर्माणको क्रममा छ, सञ्चालक समितिमा छलफल भइरहेको छ। त्यसपछि अरू सेक्टरहरूमा पनि वैदेशिक रोजगारीमा रहेकोलाई पनि सामाजिक सुरक्षाभित्र आबद्ध गर्ने भनेर चाहिँ गत सालकै बजेटमा आइसकेको छ सरकारले। त्यो हिसाबले सबैको लागि सामाजिक सुरक्षा कोष एक दिन सबै नागरिकको पहुँचमा जानुपर्छ। डोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट श्रमिकको सेवा फाइदा भन्दा पनि आफ्नो फाइदाका निम्ति खोलिएको जस्तो देखिएको छ, श्रमिकको पहुँचमा चाहिँ किन पुग्न सकेको छैन भनेर सोध्नु भएको छ। डोलराजी यहाँलाई स्पष्ट गरौँ, सामाजिक सुरक्षा कोषको सञ्चालक समितिमै रोजगारदाताको 3 जना प्रतिनिधित्व छ, ट्रेड युनियनको 3 जना प्रतिनिधित्व छ र सरकारको पनि प्रतिनिधित्व छ। त्यसैले यो कुनै सरकार विशेष, पार्टी विशेष अर्थात् व्यक्ति विशेषको कार्यक्रम होइन। यो सबै ट्रेड युनियनहरूको, सबै रोजगारदाताको र सरकारको कार्यक्रम हो। त्यसैले यो सबैको हो, आफ्नो फाइदा भन्दा पनि यो सबै श्रमिक, रोजगारदाता र सरकारको फाइदा हो। यो ILO कन्भेन्सनको पक्ष राष्ट्र नेपाल भएको कारणले पनि सोसियल सेक्युरिटी इम्प्लिमेन्टेसन गर्नु हाम्रो दायित्व हो। ILO कन्भेन्सन 102 ले सामाजिक सुरक्षाका न्यूनतम मापदण्ड पनि अवलम्बन गर्नुपर्ने कुरा। अन्त्यमा एउटा प्रतिनिधि आवाज, धेरै श्रोताको प्रश्न थियो फेसबुकमा, एउटा प्रतिनिधि प्रश्न राखिहाले। कृष्ण बहादुर रावलले सोध्नु भएको छ मेरो विचारमा सरकारी र अर्ध सरकारी निकायका श्रमिकहरू स्वतः सामेल हुने व्यवस्था गरेको भए अरूको विश्वास अझ बढ्ने थियो। कुन कुन सरकारी निकायका कतिजना सामेल भए भन्ने विषय पनि सार्वजनिक गरिदिनु भयो भने चाहिँ विश्वास बढ्थ्यो कि भनेर सोध्नु भएको छ। म उहाँलाई के स्पष्ट गरौँ भने श्रम ऐनको दफा 180 अहिले औपचारिक क्षेत्रबाट सामाजिक सुरक्षा कार्यक्रम सुरु भएको छ। श्रम ऐनको दफा 180 ले श्रम ऐन लागू नहुने सेक्टर अन्तर्गत सरकारी सेवा राखेको कारणले गर्दा औपचारिक क्षेत्रमा जुन निजी सेक्टरलाई लागू हुने श्रम ऐन हो, सरकारी सेक्टरलाई लागू नहुने भनिएको कारणले गर्दा सरकारी सेक्टर सामाजिक सुरक्षा कोषमा आबद्ध छैन, हुनु पर्दैन। तर सरकारले त्योको भने गर्न सक्ने व्यवस्था अनुरूप हामी आएका छौँ। हजुर रेग्मीज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, स्टुडियोसम्म आएर आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हवस्, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमबारे सामाजिक सुरक्षा कोषका सहप्रवक्ता रोहित रेग्मीसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र सागर खड्का सहित म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।